एकदम छोटो समय में सत्ता लिप्सा देखियो, स्वार्थहरू टकराएको देखियो, फेरी पुरानै शैलीलाई अपनाउन खोजेको जस्तो देखियो। हामी हाम्रो पार्टीलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने, उब्जिएका प्रश्नहरू अनुत्तरित हुने स्थितिको अन्त्य गर्ने कुरामा लागिरहेका थियौँ। थुप्रै कमी कमजोरी हामी भित्र पनि छ, हाम्रो पार्टी भित्र पनि छ, यस निम्ति हामी निरन्तर लडिरहेका छौँ। यो हाम्रो उद्देश्य हो, त्यो लडाईँमा हामी एक दिन सफल हुनेछौँ। तर पार्टीभन्दा बाहिर अरू नै पार्टीमा बसेर एउटै उद्देश्य बोकेर समग्र व्यतिथिका विरुद्ध लड्ने ढङ्गबाट अरू पनि साथीहरू आउनु भएको छ भन्ने हामीलाई अनुमान थियो, तर त्यो एकदमै निराशामा परिणत भएको जस्तो देखियो। नयाँ बनेको संसद धेरै समय भएको छैन, निष्कर्ष निकालिहाल्न मिल्दैन। तर म संसदमा पहिलोचोटि प्रवेश गरेको मान्छे, मलाई यो संसद हो कि चुनावी सभा हो छुट्याउन गाह्रो भइरहेको छ। कुनै तथ्यमा आधारित भएर बोल्नु पर्दैन, सबैको नजर केन्द्रित भएको संसदमा झुठो बोल्नु हुँदैन, यसलाई खण्डन गरिनेछ, यसले मेरो व्यक्तित्वमा आँच आउनेछ, क्षयीकरण हुनेछ भनेर कसैले महसुस गरेको देखिएन। एकले अर्कालाई गाली गर्ने, कुनै पनि मर्यादा कायम नगर्ने, म हुँदा ठिक हुन्छ, म नभएपछि सबै बर्बाद भयो भन्ने तर्क तथ्यमा आधारित होइन, दम्भ प्रस्तुत गर्ने जुन खालको प्रवृत्ति देखिएको छ, यही संस्कारको विकास भयो भने साँच्चै लोकतन्त्रमाथि धेरै ठुलो खतरा उत्पन्न हुने स्थिति छ। केपी शर्मा ओलीको अस्तिको सम्बोधनले संसदमा धेरै ठुलो अहङ्कार प्रस्तुत भएको छ। उहाँले मौका नपाउनु भएको होइन, उहाँले दुई तिहाईको सरकार तीन वर्ष सञ्चालन गर्ने मौका प्राप्त गर्नुभएको। मलाई लाग्छ आजसम्मको इतिहासमा उहाँको समयमा जति भ्रष्टाचार कहिल्यै मौलाएन। हामीले सम्झाइरहनु पर्दैन, कोभिडको बेलामा मास्कमा, स्वास्थ्य सामग्रीहरूमा, विदेशमा अलपत्र परेको नेपाली नागरिक नेपाल फर्काउने हवाई टिकटमा कति धेरै भ्रष्टाचार भयो। त्यो कुनै पनि कुरा छानबिन गरिएन, बरु ती कुराहरूलाई संरक्षण गरियो। नेपालको आर्थिक सूचाङ्क एकदमै तल झर्यो, सरकारले सुशासन दिन सकेन। सूचना प्रविधि विधेयक, प्रेस काउन्सिल विधेयक, गुठी विधेयक लगायत थुप्रै विधेयकहरूले स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सङ्केतहरू देखियो। दुई तिहाईको समर्थन प्राप्त गरेको अत्यन्त शक्तिशाली सरकार देशलाई केही पनि दिन नसकेर एकदमै धेरै विवादहरू, समस्याहरू उत्पन्न गरेर बिदा भयो। त्यो सरकारलाई हामीले ढालेको होइन, केपी ओलीजीको अहङ्कारले त्यो सरकार ढालेको हो। मलाई लाग्छ आजको यो हङ पार्लियामेन्ट पनि केपी ओलीजी जस्ताको प्रवृत्तिका कारणले पाँचै वर्ष टिक्न नसक्ने स्थितिमा पुग्छ कि भन्ने मलाई डर लाग्छ। नेपालको अस्थिरताको सबभन्दा ठुलो कारक केपी ओली प्रवृत्ति हो।